नमस्कार। आज असोजको 3 गते संविधान दिवस, संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना। संविधान दिवस संविधान जारी भएको दिनको सम्झनामा मनाइने दिवस हो। नेपालमा हालसम्म विभिन्न समयमा गरी 6 वटा संविधानहरू लागू भएका छन्। त्यस अनुसार नै संविधान दिवस मनाइएको पाइन्छ। पछिल्लो समय नेपालको संविधान 2072 जारी भएको दिन संविधान दिवस असोज 3 गते मनाइन्छ र यसलाई राष्ट्रिय दिवसको रूपमा पनि मनाइने गरेको छ। 2072 सालमा संविधान जारी गर्दै तत्कालीन राष्ट्रपति रामवरण यादवले नयाँ संविधान प्राप्त गरेकोमा सबै जनतालाई बधाई दिनुभएको थियो। उहाँले नयाँ संविधान जारी भएसँगै संघीयता र लोकतन्त्र संस्थागत भएको कुरा बताउनु भएको थियो। संविधान जारी भएको 4 महिनामै गरिएको पहिलो संशोधनले मधेस केन्द्रित राजनैतिक शक्तिले उठाएका कतिपय मागहरू सम्बोधन गर्ने प्रयासमा यो पहिलो संशोधन भएको थियो। निर्वाचन क्षेत्र निर्धारण र समावेशिता सम्बन्धी केही प्रावधानमा पहिलो पटक संशोधन भएको संविधानमा 30 को 5 वर्षपछि नेपालको राजनीतिक नक्सा र प्रतीक चिन्हमा भारतसँगको विवादित भूमि लिपुलेख, निम्पियाधुरा र कालापानी क्षेत्र समेट्न दोस्रो संशोधन भएको थियो। केही महिना अघि बनेको संसदका दुई ठुला शक्ति अथवा राजनीतिक दल एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले यो संविधान जारी गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको गठबन्धनले आगामी निर्वाचन अघि नै यो संविधानमा संशोधन गर्ने वाचा पनि गरेका छन्। विक्रम सम्वत 2004 सालमा बनेको नेपालको संवैधानिक कानुनलाई देशको पहिलो संविधान मान्ने गरिएको छ। तर यो संविधान 3 वर्ष मात्रै टिक्न सक्यो। त्यसपछि 2007 सालमा बनेको अन्तरिम शासन विधान 8 वर्षसम्म लागू भयो। विषम 2015 सालमा बनेको नेपाल अधिराज्यको संविधान पनि लामो समय कार्यान्वयन रहेन। 2019 सालमा नेपालको संविधान जारी गरेसँगै 4 वर्ष अघि बनेको संविधानको आयु समाप्त भयो। देशमा पञ्चायत अवधिभर लागू भएको 2019 को संविधान अहिलेसम्म सबैभन्दा धेरै टिकेको संविधान हो। त्यो संविधान 28 वर्षसम्म प्रयोगमा रह्यो। 2047 सालमा बहुदलीय प्रजातन्त्र सहितको संविधान लागू भयो। माओवादी सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका कारण यो संविधान पनि 16 वर्षभन्दा लामो समय कार्यान्वयनमा रहन सकेन। विषम 2063 बनेको अन्तरिम संविधानले संविधान सभाबाट 2072 सालमा संविधान जारी नहुँदासम्म देशको मूल कानुनको रूपमा काम गर्यो। नयाँ संविधानले परिकल्पना गरेका कयौँ कानुनहरू निर्माण भइसके पनि यसको कार्यान्वयन गति सन्तोषजनक नभएका कारण मानिसहरूमा असन्तुष्टि देखिएको विज्ञहरूलेको भनाइ छ। संविधानले वाचा गरेको सुशासन, विधिको शासन, पारदर्शिता जस्ता कतिपय विषयहरू व्यवहारमा कार्यान्वयन नभएको आरोप विज्ञहरूले लगाएका छन्। राजनैतिक नेतृत्वबाट सहजीकरणको अभाव हुनुका कारण तथा कर्मचारी तन्त्रले सङ्घीय निकायहरूले प्रयोग गरिरहेका अधिकार स्थानीय तह वा प्रदेश तहलाई हस्तान्तरण गर्न नचाहेका कारण संविधान कार्यान्वयनले चित्तबुझ्दो हुन नसकेको कुरा संविधान कार्यान्वयन पक्षलाई नजिकबाट हेरिरहेका कतिपय अधिकारीहरूको बुझाइ पनि रहेको छ। नयाँ संविधान अनुसार देशका स्थानीय सरकारले सरकारी सेवाहरू गाउँ गाउँसम्म विस्तार गरेको विषयलाई धेरैले संविधानको उपलब्धिको रूपमा चर्चा गरेको पाइन्छ। कतिपय काम कारबाहीमा कमी कमजोरी देखिए पनि स्थानीय तहबाट दिइने सेवा सुविधाहरूमा सुधार आउँदै गरेको अधिकारीहरूको भनाइ पनि छ। स्थानीय सरकारको उपस्थितिले आधारभूत शिक्षा, कृषि, बजार र आधुनिकीकरण स्थानीय आवश्यकताका आधारमा हुने आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य अनुसार पालना गर्ने र अब संस्थागत कुरा लागु भन्ने वर्षहरूमा नेपालको चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन भएको छ। 2052 सालमा यहाँ परिवर्तनको लागि जनयुद्ध सुरु भयो। 2062 सालमा यहाँनिर शान्ति चाहिँ उत्तर तपाईँको प्रक्रिया सुरु भयो भनेपछि 2072 सालमा जनताका
जनप्रतिनिधिहरुबाट चाहिँ के छ यहाँले पहिलो पटक जनताको संविधान चाहिँ यहाँले लागू भयो र यतिखेर हामी नियन्त्रण सुधार तन्त्रबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा अब छौँ र यो परिवर्तनको लागि क्रान्तिको चाहिँ आधारभूमि तयार पार्दिन हाम्रो बाल कल्याण माविको धेरै ठुलो चाहिँ भूमिका रहेको थियो र ती माविको भूमिका चाहिँ आज यो चाहिँ संविधानलाई यो गणतन्त्रलाई संस्थागत गर्नुमा पनि अझै पनि रहिरहेको छ। यसको ज्वलन्त उदाहरण आज 15-16 सय विद्यार्थीहरू चाहिँ यहाँ के भन्छ संविधान सभाको रेलीमा चाहिँ उपस्थिति वाले देखाउँछ। त्यसको चाहिँ ज्वलन्त उदाहरण आजको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले देखाएको चाहिँ के भन्छ एउटा सुन्दर चाहिँ के भन्छ योगाको वृत्तान्तले चाहिँ अब त्यो देखाउँछ। र यो अर्को सन्दर्भमा भन्नुपर्दाखेरि यो संविधान सभा या अन्य चाहिँ सरकारी जुन कार्यक्रमहरू छ यो यहाँनिर के छ भने कर्मचारीहरू सुरक्षा फोर्स र चाहिँ विद्यार्थीहरूको ठेका जस्तै चाहिँ यसलाई गनिन्छ। यत्रो ठुलो चाहिँ बजार छ, के अरे चाहिँ तपाईँको चाहिँ व्यापारी साथीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै चाहिँ राम्रोको रूपमा आफ्नो दोकानमा पसलमा चाहिँ बसिरहेका हुन्छन्। तर के छ भनेपछि यो जुलुसमा यो चाहिँ रेलीमा यो खुसीमा चाहिँ सहभागी हुँदैनन्, यो हुनुपर्छ आगामी सालदेखि। यो मैले चाहिँ अनुरोध गरेँ र पुनः एकपटक के छ भनेपछि आयोजकलाई यो अवसर दिने अवसर दिनुभएकोमा धन्यवाद भन्दै सबै सबैलाई चाहिँ संविधान जारी भएको शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ बिसाउँछु। धन्यवाद। राष्ट्रिय दिवसको सन्दर्भमा आज बिहान 7:30 बजेदेखि प्रभात फेरीको क्रममा यहाँ उपस्थित हुनुहुने रोल्पा नगरपालिकाका नगर प्रमुख उपप्रमुख त्यसै गरेर रोल्पा नगरपालिकाका उपमेयरज्यू प्रमुख अधिकारीज्यू सबै कार्यालय प्रमुखज्यूहरू राजनीतिक दलका प्रमुखका प्रतिनिधिज्यूहरू त्यसै गरेर सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि तथा जवान मित्रहरू र यो ऱ्यालीमा नारा जुलुसका साथ अत्यन्त उत्साहपूर्ण ढङ्गले राममत हुनुभएका हाम्रो बाल कल्याण माध्यमिक विद्यालयका बाल बालिका भाइ बहिनीहरू तथा शिक्षकहरूमा संविधान दिवस हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधान यो तपाईँ हामी सबैको साझा दस्तावेज हो र नेपालको मूल कानुन पनि हो र यो अहिले जारी भएको 9 वर्ष बितिसकेको छ। हामी 9 वर्षको दौरानमा छौँ। प्रत्येक वर्ष हामीले यही समयमा नियमित कार्यक्रम जस्तो यो कार्यक्रम मनाउँदै आएका छौँ। जुन ढङ्गले बाल कल्याण माध्यमिक विद्यालयबाट भाइ बहिनीहरू स्वतः स्फूर्त ढङ्गले त्यो ऱ्यालीमा समावेश हुनुभयो र आगामी सालहरूबाट फेरि पनि यस्तै गरेर बाल कल्याण माध्यमिक विद्यालय जस्तै गरेर अरू बुढी शिक्षा भाइ बहिनीहरू त्यसै गरेर बजारका यहाँका आदरणीय जनसमुदायहरू पनि यसरी उपस्थित हुनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यो मैले अघि पनि भनिसकेँ, यो तपाईँ हाम्रो महान पर्व पनि हो, यो तपाईँ हामी सबैको साझा दस्तावेज हो र यद्यपि अहिले हामीले यता त्यति धेरै चासो देखाइरहेका छैनौँ र अहिले म धेरै खुसी छु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को साल पनि उत्साह बरकरार रहोस् र अरू विद्यालयहरूलाई पनि यसले एउटा प्रेरणा दियोस् र संविधान तपाईँ हामी सबैको साझा दस्तावेज हो, त्यस कारण यसलाई तपाईँ हामी सबैले अत्यन्त महत्त्वपूर्णका साथ मनाउनुपर्छ र यसमा तपाईँ हामी सबैको जिम्मेवारी पनि हो, दायित्व पनि हो। यद्यपि अहिले संविधानको विषयमा, नेपालको अहिले गणतन्त्रको विषयमा विभिन्न किसिमका कुराहरू उठिरहेका छन् र यो विषयलाई पनि हामी सम्बन्धित निकायले यसलाई सुधार्नुपर्छ र यसको विकास गर्दै लानुपर्छ। यद्यपि अहिले यसको खुट्टा तान्ने र यसलाई निकट्ने जुन प्रवृत्ति विकास भएको छ यसको निम्ति तपाईँ हामी सबै सचेत रहौँ भन्दै यहाँहरू सबैलाई संविधान दिवसको उपलक्ष्यमा फेरि पनि शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा सहभागी सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते, धन्यवाद।
Hey, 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 hey
Let's go!
Thank you.
अब